हेमन्त सर स्वागत छ। धन्यवाद, नमस्कार। आज जिल्ला अदालतको फैसला उच्च अदालतले उल्ट्याएर सन्दीप लामी छानेलाई सफाई दिएको छ। जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दीप लामी छाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाई पाएका छन्। युवाहरू धेरै खुसी भएका छन्, अब विश्वकप खेल्न जान पाउने भए सन्दीप भन्दैछन्। कसरी हेरिरहनु भएको छ यसलाई? अब यसलाई म दुईवटा एङ्गलबाट हेर्छु। हेर्नुहोस्, पहिलो कुरो त सन्दीप लामिछाने जो नेपालको चाहिँ तपाईँको तारा थिए होइन, उनलाई चाहिँ तपाईँको कालो दाग लागिएको थियो। अदालतले समयमै उनलाई चाहिँ दोषी हो अथवा निर्दोष हो त्यो समयमै निर्णय गर्न नसक्दाखेरि आज उनी चाहिँ तपाईँको चाहिँ अदालतबाटै शिकार हुन पुगे। हेर्नुहोस् है, धन्न चाहिँ तपाईँको चाहिँ अहिले ढिलै भए पनि अदालतले उनलाई न्याय गर्यो। फेरि तिन तहको अदालत छ, जिल्ला अदालतले दोषी ठहर गर्यो, उच्चले निर्दोष भन्यो, अब सर्वोच्च जाने होला, सर्वोच्चले के भन्ने हो? हेर्नुहोस् है कस्तो समस्या छ। सन्दीप लामिछाने अझै खुसी हुने दिन आएको छैन, अझै अभिजात गर्ने पनि अवस्था छैन। हेर्नुहोस्, अझै पनि चाहिँ तपाईँको सर्वोच्च जाने अन्तिम ढोका, अझै न्यायालयको अन्तिम ढोका ती गौशाला 26 भन्ने बहिनीले अझै ढकढकाउन बाँकी छ। र म के अनुरोध चाहिँ के गर्छु भन्दा, सन्दीप लामिछानेले आज जिते खुसी पनि मनाऊँ, फुलमाला अबिर पनि गरौँ, तर सन्दीप लामिछानेले खुसी मनाइरहँदाखेरि त्यो बहिनीको चाहिँ मन नदुखाउँ है कसैले नि। हेर्नुहोस्, ती बहिनी पनि हाम्रै समाजको बहिनी हो। हेर्नुहोस्, झन् उनी त टुरी बहिनी, उनको त बुवा पनि चाहिँ तपाईँको चाहिँ अर्को बिहे गरेको भन्ने सुन्या छ, आमा पनि चाहिँ डिभोर्स भएर अर्को बिहे गरेको, उनी होस्टेलमा बसेर पढ्थिन् भन्ने सुन्या छ। हेर्नुहोस्, त्यस कारणले गर्दा दुवै पक्षले जितुन् भन्ने मेरो कामना। म अझै पनि भन्छु, सन्दीप लामिछानेले पनि जितुन्, ती बहिनीले पनि जितुन्, हाम्रै परिवारको हो त्यो बहिनी पनि। हेर्नुहोस्, कसैलाई काखा कसैलाई पाखा नगरौँ हामीले। आज एकजनालाई हाइहाई गरेर नाराजुलोस लगाइरहँदाखेरि ती बहिनीको मनमा चोट पर्छ कि पर्दैन भन्नुहोस् त? त्यस कारणले गर्दा सन्दीप लामिछानेलाई अबिर लाउने हातले, माला लाउने हातले गौशाला 26 भनिएको बहिनीलाई पनि गएर अबिर लगाइदिउँ, हामीले माला लगाइदिउँ र समाजमा उनलाई स्वीकार गरौँ। सबैले स्वीकार गरौँ बहिनीलाई, बहिनी तिमी पनि चाहिँ अन्जानमा भयो। हेर्नुहोस्, यो किसिमको चाहिँ भवितव्य यस्ता किसिमको कुरा भनेको अन्जानमै हुन्छ। तिमीलाई अब मास्क लगाएर हिँड्न पर्दैन, अनुहार छोप्न पर्दैन, हामी स्वीकार गर्छौँ भनेर समाजले स्वीकार गर्न पर्छ। म त के भन्छु भन्दा, हामीले यो देशले चाहिँ तपाईँको राष्ट्रपति महिला पाएको छ विद्यादेवी भण्डारी, दुई कार्यकाल उहाँले खानुभयो, उहाँ नै गएर ती बहिनीलाई चाहिँ ढाडा दिनुपर्छ। हेर्नुहोस्, महिलाको निमित्त र उनलाई चाहिँ तपाईँको चाहिँ जित्ने वातावरण बनाइदिनुपर्छ। यहाँ हामी खालि हामीहरू पुरुष प्रधान देश हो, गल्ती त दुवै पक्षबाट भएको हो नि, गल्ती भएको हो भने हेर्नुहोस् अवश्य पनि एक्लै त गल्ती भएको छैन त्यहाँ। हेर्नुहोस्, सँगसँगै दुवैजना हाँसो मात्रै गएको हो, अनि एकजनाले गरेको गल्तीमा चाहिँ विजय मनाउने हामी उत्सव, अनि अर्कोको चाहिँ गल्तीमा चाहिँ हामीले यस्तो तिरस्कार गरेर गौशाला 26 भनेर यसरी चाहिँ तपाईँ नामाकरण हामीले नगरौँ। त्यो बहिनीलाई पनि ए समाजको बहिनी हो, समाजले स्वीकार गरौँ। जसरी योभन्दा अघिल्लो प्रकरणमा दुईजना कलाकारको सन्दर्भमा हामी अहिले नाम नभनौँ, दुईजना कलाकारको सन्दर्भमा अहिले कलाकार गीत गाउने बहिनीले नि मजाले स्टेजमा गएर गीत गाएकी छिन्, समाजले स्वीकार गरेको छ। अर्को नाच्ने भाइले पनि मजाले स्टेजमा गएर नाचिरहेछन्, देखिरहेछौँ हो। त्यति मात्र होइन, कति रमाइलो भयो अस्ति। हेर्नुहोस्, एउटै मञ्चमा ती दुवैजना भाइ र बहिनीले, नाच्ने भाइले पनि गीत गाउने बहिनीले पनि एउटै मञ्चमा अवार्ड पनि हात पारे। हेर्नुहोस्, अझै उनीहरूलाई सँगसँगै मिलाइदिएको भए त्यो आयोजकले अझै राम्रो हुन्थ्यो, कसै ढुङ्गा हुन्थ्यो। यतातिर हामी जाउँ, हामी समाज भाड्नेतिर नजाउँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि दुवैजनाले जितुन् र दुवैजनाले हामीले जित्यौँ भन्ने आभास होस् र दुवैजनाले कान समातेर र चाहिँ तपाईँको चाहिँ आफूले ममा पनि भनौँ कि अब म यस्तो गल्ती दोहोऱ्याउँदिनँ दुवैजनाले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सन्दीप लामिछाने यो देशको तारा हो, आइकन हो, मोदीले समेत चाहिँ नेपाल चाहिँ सन्दीप लामिछानेको देश हो भने अन्तर्राष्ट्रिय हिसाबले उनले चाहिँ नाम पनि राखे, फेम पनि बनाए, नेम एन्ड फेम पनि भयो, नेपाली क्रिकेट टिमलाई अन्तर्राष्ट्रिय T20 वर्ल्ड कप खेल्ने पनि सन्दीपैले बनाए। तर उनले पनि अलिकति गल्ती त गरेका छन् नि,
छैन र उनी नगरेको भोलिपल्ट होइन त्यो मात्र कुरो होइन भोलिपल्ट चाहिँ विदेशमा चाहिँ खेल खेल्न जानु छ अनि आजको रात चाहिँ अरू कोहीसँग चाहिँ बिताउनु त्यो चाहिँ उनको सही कुरा हो त सही काम हो त त्यही कारण दुईजनाले प्रायश्चित गर्नुपर्छ यहाँ बहिनीले पनि प्रायश्चित गर्नुपर्छ यो भाइले पनि प्रायश्चित गर्नुपर्छ र दुबईले के भन्नुपर्छ भन्दा हामीले जित्यौँ भन्नुपर्छ मैले जितेँ भन्नु हुँदैन सन्दीपले नि मैले जितेँ भन्नु हुँदैन हेर्नुहोस् त्यो भयो भने बल्ल के हुन्छ भन्दा हाम्रो समाज चाहिँ सही ट्र्याकमा आउँछ तर यो प्रकरणमा तपाईँलाई म अझै पनि भन्छु त्यो बहिनीको नियत सन्दीपलाई जेल कोच्ने पनि होइन सन्दीपको नियत बहिनीलाई चाहिँ तपाईँको उसको भविष्य सिद्ध्याउने पनि होइन यहाँ बिचमा कसैले षड्यन्त्र गर्यो विभिन्न अधिकारको नाममा हेर्नुहोस् विभिन्न अधिकारवादी भनेर षड्यन्त्र गर्यो र तिललाई पहाड बनाइदियो हेर्नुहोस् है अब अहिले हेर्नुहोस् त अब त्यो षड्यन्त्र गर्ने षड्यन्त्रकारीहरू त पछारिहाले उनीहरूलाई चाहिँ नराम्रो धक्का भयो तर बहिनीलाई पछार्न त भएन नि हामीले त्यो बहिनीलाई चाहिँ तर त्यो बहिनीलाई पनि हामीले न्याय दिनुपर्छ तपाईँको भनाइअनुसार ती युवती जसले चाहिँ मुद्दा हालिन् उनलाई उचालियो हो उनलाई उक्साइयो हेर्नुहोस् कसैले प्रयोग गर्यो क्या उनलाई थाहा छैन बिचरा 18 वर्ष उसलाई के थाहा हुन्छ भन्नुहोस् त थाहा छैन र उनलाई कसैले प्रयोग गर्यो आखिरीमा चाहिँ तपाईँको चाहिँ बहिनी अब अहिले एक्लै पर्ने बहिनी हेर्नुहोस् अब अहिले सबै अबेर यात्रा भएको छ मोटरसाइकल ऱ्याली अघि नै मैले देखेँ बाटामा हेर्नुहोस् नेपालको झन्डा लिएर चाहिँ मोटरसाइकल ऱ्याली गरेका छन् तर बहिनीको पक्षमा त एउटाले पनि झन्डा लिएर चाहिँ मोटरसाइकल ऱ्याली गरेन नि के त्यो बहिनी चाहिँ नेपालको नागरिकै होइन त दोस्रो दर्जाको नागरिक बनाइदिने भयो त्यो बहिनीलाई त्यो मिल्दैन सन्दीप लामिछानेले पनि यो सन्दर्भमा सोच्नुपर्छ तिमी अझै परिपक्व हो त्यस कारणले गर्दाखेरि तिमीले मुद्दा जित्यौ बधाई छ तर बहिनीले हारेको विषयमा हामीले चाहिँ खुसी मनाउन हुँदैन हेर्नुहोस् दुइटैले जित्नुपर्छ मेरो अहिले पनि छ दुइटैले विन विन दुवैले जितुन् हेर्नुहोस् कसैले पनि ग्लानी महसुस नगरून् गल्ती मेरो मात्रै रहेछ भनेर छटपटाएर त आज त्यो बहिनी बस्न पऱ्यो भने त त्यसले त हामीलाई राम्रो हुँदैन नि हेर्नुहोस् भोलि भवितव्य हुन सक्छ यस्तो बेलामा त अप्रिय निर्णय लिन सक्छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ तपाईँ हामी सबैले चाहिँ बुझ्नुपर्छ र चाहिँ तपाईँको चाहिँ त्यही अनुसारको चाहिँ अदालतले पनि न्याय अन्याय छुट्याउनुपर्छ एउटा अर्को अझै सर्वोच्चमा जाने बाटो चाहिँ बाँकी नै छ अब यो बिचमा म त के भन्छु सर्वोच्चमा नगइकन यही बिचमै उहाँहरू मिलुन् मेरो त्यो चाहना छ होइन सकेसम्म यसलाई नलम्ब्याउन् मेरो त्यो चाहना हुन्छ तर अब चाहना भयो भन्दैमा अब फेरि त्यो उचाल्ने षड्यन्त्र गर्ने त तत्त्वहरू त त्यो छ यहाँ फेरि हेर्नुहोस् त्यसले फेरि चाहिँ बिगार्न सक्छ त्यसले अझै संयम भएर चाहिँ अझै यो चाहिँ सेलिब्रिटीहरूले त हरेक पाइलामा फुकी फुकी हिँड्नपर्छ हेर्नुहोस् जहाँ पनि चाहिँ दुर्घटना हुनसक्छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि दुर्घटनाबाट आफू बच्न पऱ्यो र अब दोहोऱ्याउन भएन अन्जानमा गल्ती हुन्छ तर फेरि दोहोऱ्याउने तेर्याउने भयो भने चाहिँ तपाईँको कसैले पनि चाहिँ तपाईँको त्यसरी चाहिँ दोष नाम लिने अथवा चाहिँ हाय गर्ने भन्ने हुँदैन त्यस कारण गर्दाखेरि अब यो कसैले चाहिँ सडकमा आन्दोलन गरेर अदालत प्रभाव भएको नै होइन अनि कसैले चाहिँ सन्दीप लामिछाने छुट्छ भने भनेर छुट्या पनि होइन अब यो के हो भन्दा चाहिँ तपाईँको चाहिँ बहस गर्ने अधिवक्ताहरू नै कडा पर्नुभयो हेर्नुहोस् समूह थापाहरू रामनारायण बिडारीहरू ल हेर्नुहोस् है यस्तो परेको छ समूह थापा भन्ने कस्तो मान्छे हो तपाईँहरूलाई थाहा छ यहाँ छ उनीहरू टेलिभिजनमा भने न्यायाधीशहरू घुस खान्छन् हामी लहरू घुस खुवाउँछौँ हेर्नुहोस् न यहाँ पनि दायाँमाया भयो कि मान्छेले आशंका गरे मैले होइन है मान्छेले म त आशंकै गर्दिनँ म त आशंकै गर्दिनँ कसैलाई म त सबैलाई राम्रो देख्छु के हेर्नुहोस् तर अब राम्रै देखाए मान्छे अब हामी मलाई त छुरा हान्न खोज्छन् हेर्नुहोस् राम्रो देखाए मान्छेले बेला बेलामा उनीहरू नै भन्छन् हो त्यस कारणले गर्दाखेरि चाहिँ के हो यथार्थ भन्दा चाहिँ तपाईँको हामीलाई गाह्रो छ अहिले चाहिँ तपाईँको यहाँ चाहिँ बोलियो अर्को चाहिँ बोलाइरहेको छ अर्कोले बोलाइरहेको हुन्छ हाम्रोमा चाहिँ नबोल्ने पहलास भने हुन्छ हेर्नुहोस् अनि फेरि एउटा पक्षको कुरामा कुरा गऱ्यो भने अर्को पक्षले ल फलानाको पैसा खायो यसले भनिदिन्छ ल हेर्नुहोस् त्यस्तो कति गाह्रो छ भन्नुहोस् त त्यस कारण त कुनै चिज पनि सहज छैन अब अहिले पनि त्यही भएर मैले पनि फुकी फुकी भनेको दुवै पात्र यही समाजको अझै दायित्वको हिसाबले उमेरको हिसाबले त अझै जिम्मेवार सन्दीप लामिछाने हुनपर्छ उमेरको हिसाबले पनि त्यस कारणले गर्दाखेरि उनले अब बहिनीको सन्दर्भमा पनि के गर्न सक्छ त्यो गरिदिनुपर्छ र समाजमा हरेक समाजका तबकाहरूले ती बहिनीलाई पनि फुलको थुङ्गाले स्वागत गर्न सक्नुपर्छ ढुङ्गाले हान्ने होइन
त्यो एकजना यो कलाकार बहिनीलाई गीत गाउने बहिनीलाई स्टेजमा हेरौँ त ढुङ्गा हानेर अनि गरे नि बहिष्कार गर्नेदेखि लिएर अब त्यो नाच्ने भाइलाई चाहिँ हाय हाय दुबोको माला हेर्नुहोस् है दुबोको माला अनि गीत गाउने बहिनीलाई चाहिँ त्यति बेला पनि ढुङ्गा हाने हेर्नुहोस् त्यो हुँदैन कार्यक्रम समेत बहिष्कार गरे हो यो हाम्रो समाज राम्रो छैन है यो यसले सही ट्र्याकमा लाँदैन देशलाई त्यस कारणले गर्दा यो चाहिँ देश राम्रो बन्ने भनेकै समाजबाट हो घरबाट समाज समाजबाट टोल हुँदै चाहिँ तपाईँको चाहिँ देश बन्ने हो त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्छु दुबईले जित्नुपर्छ र दुबईले जित्यो भने बल्ल तपाईँ हामी खुसी हुने हो अब यहाँ अहिले चाहिँ तपाईँको चाहिँ एक पक्षले मात्रै जितेको भान हामीले पार्दिन हुँदैन यो अबिर जात्रा यताउति गर्ने काम अहिले गर्नु हुँदैन कसैले पनि र हाम्रो शुभकामना के छ अझै भने हाम्रो आशा चाहिँ क्यानले अब उनको निलम्बन फुका गरेछ अब भोलि नै 24 घन्टाभित्रै वर्ल्ड कप खेल्नलाई सन्दीप लामी छानेलाई पठाउन् हेर्नुहोस् है T20 खेल्नलाई र यी बहिनीलाई चाहिँ ग्राउन्ड बाहिर राखेर ताली बजाउन लाउनु पऱ्यो क्या हेर्नुहोस् त्यो वातावरण बनाउनु पऱ्यो हामीले नेपालको झन्डा बोकेर सन्दीप लामी छानेभित्र छक्का हान्ने बाहिर चौका हान्ने यी बहिनीले बाहिर बसेर चाहिँ तपाईँको चाहिँ क्या बात सन्दीप भन्ने वातावरण बनाउनु पऱ्यो हामीले त समाज त्यसै हुन्छ र भने क्या यसरी पो समाज बन्छ त अनि एउटा पैसालाई पुरै तिरस्कार गरेर भित्तामा पुर्याउँछु भनेर त्यो षड्यन्त्रकारलाई चाहिँ भित्तामा पुर्याउँ षड्यन्त्र गर्ने एउटा पक्ष छ त्यसलाई चाहिँ चिनु भित्तामा पुर्याउँ खै के नेपाल सेपाल के भन्छ मलाई थाहा छैन मैले बाटोमा सडकमा सुनेको आन्दोलन गर्दा मान्छेले भनेको हेर्नुहोस् त्यो के हो म भन्दा नि भन्दिनँ त्यो उच्चार पनि गर्दिनँ के स्वस्था छ अरे हेर्नुहोस् ककले चाहिँ त्यो नेतृत्व गर्छन् रे त्यहाँ महिला अधिकार वादीहरू कर्मीहरू के छन् रे त्यसलाई चाहिँ भित्तामा पुर्याउँ तर बहिनीको चाहिँ जीवन रक्षा गर्नुपर्छ है जीवन रक्षा गर्ने दायित्व यो समाजको नि हो न्यायालयको हो र सरकारको नि हो र सरकारकै पनि महिला मन्त्रीहरू को हुनुहुन्छ उहाँ जानुहोस् त्यहाँ गएर चाहिँ बहिनीलाई चाहिँ सम्झाउनु पर्छ भोलि चाहिँ त भवितव्य होला हेर्नुहोस् जिम्मेवार पदमा रहेका सांसदहरू पनि गए हुन्छ हेर्नुहोस् र चाहिँ तपाईँको चाहिँ समाजका लब्ध प्रतिष्ठित चाहिँ तपाईँको महिलाहरू पनि गएर उनलाई सम्झाइ बुझाइ गर्नुपर्छ यो वातावरण बनाऊ उनलाई पनि त्यही प्लेनमा हालेर पठाऊ र सन्दीप लामिछानेले ग्राउन्डभित्र छक्का हान्ने बहिनीले नेपालको झन्डा लिएर ताली बजाउनु योभन्दा राम्रो जित केही पनि हुँदैन दुइटैले जितेको अनुभव हुन्छ संसारले स्वीकार गर्छ फेरि भोलि 10 लाख 15 लाख 20 लाख भनेर यो हुटिङ गरी हुनु न हेर्नुहोस् खालि यस्तो भइरहेछ क्या महिलाको चाहिँ मोरल डाउन गराउनु नि त यसबाट हामी बस्नुपर्छ त्यो भयो भने अनि चाहिँ तपाईँको चाहिँ समाज चाहिँ सही ट्र्याकमा जान्छ त्यस कारणले आज चाहिँ हामी चाहिँ कमसेकम के चाहिँ भनौँ भन्दा बहिनी पनि खुसी छन् भन्ने अर्थमा त्यो कुरालाई चाहिँ तपाईँको शङ्का त्यति हामीले शङ्का गर्न त पाउँछौँ नि आशा पनि गर्न पाउँछौँ शङ्का भन्दा पनि आशा भनौँ बहिनी पनि खुसी छिन् भन्ने आशासहित भाइलाई बधाई दिउँ भीरतन्त्रले गर्दाखेरि पनि यो जुन फैसला आएको होइन भन्नुभयो हिजो मात्रै निकोलस भुसालहरू पनि सन्दीप लामिछानेका जुन पक्षधर भएर आन्दोलन गरिरहेका थिए र उनलाई जेलमा कोचिसकेपछि जुन कस्टडीमा लिइसकेपछि छुटेर आएपछि चाहिँ विभिन्न गाली गरेर रवि लामिछाने विरुद्ध विभिन्न तितो पोखेका थिए र म स्वतन्त्र पार्टीबाट आउट भइसकेँ गृहमन्त्री राजीनामा दिनुपर्छ अनेक भनेका थिए तर आजै भिडियो पोस्ट भयो कि हिजै गएर माफी मागेको कुराहरू अब यस्तो छ यो चाहिँ समाज नेपाली समाज कस्तो छ भन्दा अरूलाई गाली गरेर आफू चाहिँ तपाईँको सेलिब्रिटी हुने समाज हो यो हेर्नुहोस् यहाँ मेरै पुस्ता भनौँ न होइन मैले त के भनिरहेको छु भन्दा बालेन्द्र रवि एक हुनुपर्छ भनिरहेको छु र रवि लामिछानेलाई नि मैले भनेको छु तपाईँले बालनको नेतृत्व स्वीकार गरेर भए पनि एउटै पार्टी खोलेर चाहिँ अगाडि बढ्न सक्नुपर्छ युवा चाहिँ कमसेकम एक हौँ है भनेर मैले उहाँलाई नै भनिरहेको छु निकोलस भुसाल ऊ भाइ पनि चाहिँ हामी चाहिँ सँगसँगै हिजो चाहिँ तपाईँको चाहिँ बसेको भाइहरू हो होइन उनी निर्वाचनमा उठ्दाखेरि हामी सल्लाह गरे हो होइन मिडियामा चाहिँ तपाईँको कोर्डिनेट गरिदिनु पऱ्यो दाई भनेकै हो उहाँले हेर्नु युवालाई सपोर्ट गर्नुपर्ने गरेकै हो तपाईँहरूकै मिडियाको अफिसमा हामी कुरा गरेका थियौँ होइन त्यो थापा गाउँमै गएर त्यति बेला उता अफिस हुँदाखेरि अनि त्यस पछाडि सपोर्ट पनि गरेको उसको प्राविधिक कारणले गर्दाखेरि उनको त्यो चाहिँ तपाईँको चाहिँ उम्मेदवारी खारेज भयो उनी सरकारी जागिरी रहेछन् त्यसै गर्दा खारेज भयो होइन भने सबै लागेर उनलाई जिताउने नै भनेको थियौँ हामीले विष्णु पौडेललाई हराउने नै हो डाक्टर निकोलस भुसाललाई चाहिँ जिताउने नै हो भनेर हामी लागिपरेकै हो तर परिस्थिति चाहिँ प्राविधिक हिसाबले उनले चाहिँ उम्मेदवारी फिर्ता भयो नम्बर एक नम्बर दुई तपाईँलाई म यति कुरा चाहिँ ग्यारेन्टीका साथ के भन्छु भन्दा रवि लामिछानेको यो वा त्यो मानेमा जसले रवि लामिछानेको विरोध गर्छ नि माननीय गृहमन्त्री रवि लामिछानेको उसले ढिलो चाँडो पछुताउनै पर्छ
पछुताउनै पर्छ जोसुकै भए पनि जोसुकै गगनै थापा पछुताएर जान्छन् हेर्नु होला नि गगनै थापा पछुताएर क्वार्टरमा जान्छन् अहिले त प्रमाण प्रमाण भन्दा भन्दै त नक्कली फोटोकपी बोकेर पनि हिँडेर चाहिँ गगन थापा त ए अस्ति संसदमा देखाउँछौ हिसाब सबै नक्कली सबै नक्कली त्यो कान्तिपुरले छापेको त्यो रसी छैसी छैन त्यो गएर फोटो गर्न लाएर यत्रो बिठो बनाएर बोकेर हिँडेर रहेछ सकली हो नि त्यो हो न तारे होटलमा म एउटा सेमिनार हल बुकिङ गरिदिन्छु मेरो खर्चले ल गगन थापा आऊ देखौ त्यहाँ तारे होटलमा रोज कुन भन्छौ सोल्टीमा पत्रकार सम्मेलन गर्ने हो सोल्टीमा आउने भने आऊ म हल बुकिङ गरिदिन्छु ओरिजिनल छ भने देखौ गगन थापासँग कुनै प्रमाण छैन केही प्रमाण छैन ओपन च्यालेन्ज भयो क्या मेरो ओपन च्यालेन्ज गगन थापालाई सोल्टीमा आऊ हल म बुक गरिदिन्छु र त्यहाँ प्रमाण देखाउनुहोस् तपाईँले एउटै छैन सबै कान्तिपुरले त छापेको थिएन पहिलाको जुन कुरालाई त मैले चाहिँ यो कान्तिपुर चिप्लियो भनिदिइसकेको थिएँ नि प्रमाण ल्याएर हो त्यस्ता प्रमाण बोकेर पनि हिँडेर चाहिँ हुने त्यस कारणले गर्दाखेरि जसले रवि लामिछानेको विरोध गर्छ जसले बालेम शाहको विरोध गर्छ त्यो ढिलो चाँडो पछुताएर डक्टर निकोलस भुषाल जस्तै माफ पाउँ चाहिँ गृहमन्त्रीज्यू भन्न जानुपर्छ आज कति राम्रो काम गर्नुभयो डक्टर निकोलस भुषाल भाइले हेर्नुहोस् मान्छेले गल्ती गर्छ रवि रविजीले पनि कहिलेसम्म भन्नुभयो लोकतन्त्रमा बोल्न पाइन्छ भाइ आत्तिनु पर्दैन हो ल हेर्नुहोस् कति चाहिँ तपाईँ महानता भनेको हो क्या डक्टर निकोलसले पनि भाइले पनि के भने भन्दा मैले गल्ती गरेछु दाइ मैले हिजो आयोगमा बोली भने हो उनले माफी नै मागे शून्य छ अनि रविले पनि के भने गृहमन्त्रीजीले पनि के भन्नु भन्दा लोकतन्त्रमा बोल्न पाइन्छ होइन तर बोल्दाखेरि विचार पुर्याउनु नम्बर एक र राम्रो मान्छे छान्नु है छान्दाखेरि राम्रो मान्छेको पक्षमा बोल्नु बोल्दाखेरि पाटो राम्रोसम्म हुनु भने उनले हटदायी भने हेर्नुहोस् त्यसले गर्दाखेरि यो पनि चाहिँ तपाईँको चाहिँ ठुलो गल्ती होइन हिजोको आजै उनले चाहिँ स्वीकार गरिसके पछाडि हामीले यसलाई गल्ती भन्नु हुँदैन निकोलसले बिगारे भन्नु हुँदैन मान्छेले आवेगमा भन्न पनि सक्छ यसलाई हामीले माफी दिनुपर्छ यो कुरालाई हेर्नुहोस् हुन त उनले म चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको परिचय पत्र जो कार्ड थियो यो फोटो गर्न भ्याए म जलाउँथेँ भन्नुभयो आज बिहान हिजो बिहान त रवि लामिछानेज्यूलाई तथामै गर्नुभयो गृहमन्त्रीलाई भन्नुभयो हो तथा नाम भन्नुभयो अनि प्रहरीको चाहिँ तपाईँको चाहिँ सिआइबीले फेरि उहाँलाई पत्रचार पनि गर्यो लागु औषध सम्बन्धित तपाईँलाई चाहिँ जाँचबुझ गर्नुपर्ने भयो संविधानको फलानु धाराको फलानु उपधारा अनुरूप चाहिँ तपाईँलाई चाहिँ नियन्त्रणमा लिनुपर्ने भयो भनेर चाहिँ तपाईँको चाहिँ पक्राउपुरी जारी गर्यो त्यस पछाडि उनी जानुभयो जे होस् ठिक भयो हेर्नुहोस् घटना लामो समयसम्म गएन उनले समयमै चाहिँ तपाईँ आफूलाई सच्याए हो यसरी मान्छेले समयमै सच्चिन्छ भने सच्याउन दिनुपर्छ हामीले निकोलसले चाहिँ गल्ती गरे भन्न हुँदैन सही नै गरे हेर्नुहोस् उनले गल्ती स्वीकार गरे सही गरे सुध्रिन्छु भने कति राम्रो भयो वातावरण हो सबैमा यही हुनु पऱ्यो क्या हेर्नुहोस् अब यहाँ हेर्नुहोस् त त्यहाँ रविले पनि जिते जस्तो देख्यो निकोलसले पनि जिते जस्तो देख्यो हेर्नुहोस् हो कि भन्नुहोस् त त्यसको सबैले त्यही हुनु पऱ्यो क्या त्यही भएर सबैमा पनि दुवैजनाले जित्नुपर्छ पक्ष विपक्षले जुन हिसाबले काङ्ग्रेस र गगन थापा रविमाथि जुन हिसाबले बढिरहेका थिए आज केपी शर्मा ओलीले जुन गिरिबन्धुको 70 बिघा जमिन काङ्ग्रेसले बेच्यो दुईचोटि गरेर एकचोटि 51 बिघा एकचोटि 19 बिघा यो पनि कानुन बन्नुभन्दा अगाडि यसको छानिमिन हुनुपर्छ भनेर काङ्ग्रेसमाथि आज खनिए अब यहाँ के भयो भन्दा एमाले काङ्ग्रेस नै यो देशको मुख्य बाधक हो विकासको बाधक र भ्रष्टाचारीको शिरोमणि भनेकै एमाले र काङ्ग्रेस हो भन्ने कुरा आज यिनीहरूले कट्टु होलाहोल गरे धोती होलाहोल गरे धोती होलाहोल गरे पछाडि शेरबहादुरले ओलीको के देखे ओलीले शेरबहादुरको के देखे तपाईँ आफै बुझ्नुहोस् धोती ओलीले के देखिन्छ दुर्गा प्रसादले अस्ति नै भने होइन यो गिरिबन्धुमा यति अरब यो एमाले यति अरब काङ्ग्रेसले यति बिघा जग्गा भाउजूलाई यति बिघा जग्गा बाला भने होइन ठ्याक्कै प्रमाणित भयो नि अहिले त यति करोड पैसा दिए हो ल हेर्नुहोस् त यति करोड नारायणको तिरमा चल्यो ल हेर्नुहोस् यस्तो पो रहेछ भने त सबै कुरा हेर्दा त दुर्गा प्रसाद त सही बाटोमा गइरहेछन् अहिले हेर्नुहोस् सबै कुरा हेर्दाखेरि उनले त भनेको कुरो ठ्याक्कै पुगिरह्यो नि त्यस कारण त यो धोती खोला खोलो यिनीहरूको अब हेर्नु होला यति ओलीले भनिसके पछाडि अब भोलि बिहान शेरबहादुर देउवा प्रचण्ड र ओली एक ठाउँमा बस्छन् हेर्नुहोस् अनि एकले अर्काको अनुहार हेर्छन् अनि यता देउवाले ओलीलाई हेर्छन् त्यहाँ पनि वास्स गिरिबन्धु गनाउँछ अनि फेरि ओलीले देउवा हेर्छन् फेरि त्यहाँ वास्स गिरिबन्धु गनाउँछ अनि ओली र देउवा दुइटैले प्रचण्डलाई हेर्छन् चाहिँ तपाईँको वास्स चाहिँ क्यान्डिडेट गनाउँछ अन्त तिमी पनि गनाओ म पनि गनाओ ऊ पनि गनाओ हामी सबै गनाह गनाह भेट भा हो अब एकले अर्कोलाई कोपरेर के गर्नु हामीलाई घाउ चोट लाग्छ
त्यही भएर तैँ चुप मै चुप गरौँ सिद्धि भन्छन्, तैँ चुप मै चुप गर्छन् सबै समाप्त हुन्छ। तपाईँलाई एउटा कुरा भनिदिन्छु, यो त सामान्य कुरा भयो, मलाई त आशंका अब के लाग्छ भन्दा यो सिङ्गो देश र तपाईँ हामीलाई पनि बन्दकी राखेर यिनीहरूले विदेशीसँग पैसा खाइसकेका हुनसक्छ। हामी बन्दकी परिसकेका हुन सक्छौँ, सिङ्गो देश तपाईँ हामी सबै बन्दकी राखेर यिनीहरूले खाइसके यो हरामीहरूले। हेर्नुहोस् त्यसको निम्ति त जिउँदो एकजना छ लोकमान सिंह कार्की भन्ने, सबैको फाइल लिएर बसेका छ। मैले सुनेको छु अहिले नेपालमै आएर हिजो त्यो फाइल खोल्दै हुने नमर्दै उनले यिनका सबैका काण्ड छ त्यहाँ। हेर्नुहोस् एउटा मान्छेसँग छ जम्मा नेपालको लोकमान सिंह कार्की, उनी अख्तियारको फरम हुँदाखेरि यी सबैका त्यो फाइलका एक एक कपी चाहिँ तपाईँ उनले राम्रो फोटोकपी मेसिनमा फोटो गरेर राखेका छन्। हेर्नुहोस् जुन दिन त्यो फाइल खुल्छ यिनीहरू सबै नाङ्गिनी यी सबलाई जनताले बालकोटमा हुनुलाई बालकोटबाट घिसार्छ, बुढालिङ्गलबाट हुने बुढालिङ्गलबाट घिसार्छ, बालवाटार हुने बालवाटारबाट घिसारेर सडकमा चाहिँ नुन चुक दल्छ त्यो दिन, जुन दिन लोकमान सिंह कार्कीले यो सबै फाइल खोल्छ। हेर्नुहोस् अख्तियारमा धुलो टकटक आएको सबै फाइल खोलिन्छ त्यहाँ, यी सबै कोहीमा कोही कमी छैन। हेर्नुहोस् रुपियाँमा तलमाथि होला, हजारमा तलमाथि होला, लाखमा तलमाथि होला, तर करोडमा तलमाथि छैन यिनीहरू, करोड अरब र खरबमा यिनीहरू तलमाथि छैन। जुन किसिमले ओली आज काङ्ग्रेसमाथि खनिए यो हिसाब नमिलेको मात्रै कुरा हो, सबै यहाँ हिसाब नमिलेको कुरा, तैँले बढी खाइस्, तैँले चाहिँ खाना पाउने मैले चाहिँ नपाउने भन्ने मात्रै हो, तैँले नियम नबनाउँदै खाना पाउने मैले नियम बनेर आएकोलाई नियम मिस्टर नपाउने भन्ने मात्रै हो कुरो, त्यस्तै त्यस्तै कुरा निस्क्यो नि, त्यही त आयो त्यो कुरो। काङ्ग्रेसले प्रधानमन्त्री दिँदा हुने, हामीले गृहमन्त्री दिएर सरकार बनाउनु नहुने हो, ल काङ्ग्रेसको मात्रै हो यो देश, ल हेर्नु ल हेर्नुहोस् त त्यसको भनाइको हिसाबले त काङ्ग्रेसले मात्र लुट्न पाउने हामीले लुट्न नपाउने भने अनि पाला पाला लुट्नु पर्दैन। 36 वर्षमा 22 वर्ष त काङ्ग्रेसले लुटिसक्यो त, अनि बाँकी रहेको वर्ष राप्रपा एमाले माओवादी मिलेर लुटे होइन, तिमी मात्रै 22 वर्ष एक्लौटे लुट्ने भन्ने छ नि त तर्क यिनीहरूको त। त्यसले गर्दाखेरि यी सबै ब्रान्डेड ठग भन्नुको कारण मैले त्यही हो, यो ब्रान्डेड ठगहरू हो, ब्रान्डेड ठगहरूले कहिले पनि जनता भन्दैनन्, यिनले देश भन्दैनन्, यिनी खालि म भन्छन् मेरो भन्छन् खाने होइन घिच्ने भन्छन्। त्यही भएर आज हाम्रो अवस्था यो आएको। समय र संवादका लागि धेरै धन्यवाद। धन्यवाद, नमस्कार।